बर्दियाको बाराबर्दिया नगरपालिका वार्ड नम्बर 6 जयनगरमा 61 जना शेर धनीलाई गरियो सम्मान। बाराबर्दिया नगरपालिका वार्ड नम्बर 6 जयनगरमा रहेको गाउँघर साना किसान कृषि सहकारी संस्था ली जयनगरले यही मिति 2082 मंसिर 12 गते शुक्रबारका दिन 10औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। नेपाल कृषि सहकारी केन्द्रीय संघ लीका उपाध्यक्ष तथा कार्यक्रमका प्रमुख अतिथि पूर्ण शर्माले पानसमा दीप प्रज्वलन गरी ब्यानर पढी 10औं वार्षिक साधारण सभालाई उद्घाटन गर्नुभएको थियो। सहकारीबाट ऋण लिएर नतिर्नेहरूलाई कालो सूचीमा राख्ने र यसरी कालो सूचीमा परेका शेर सदस्यहरूलाई राज्यबाट दिने सेवा जस्तै वृद्ध भत्ता, वैदेशिक रोजगार, लोक सेवा लगायतका सुविधाहरूबाट वञ्चित गरिने सहकारी विभागको निर्देशन रहेको जानकारी गराउँदै सञ्चालक समिति, कर्मचारी र शेर सदस्यहरूको काम कर्तव्य र जिम्मेवारीको बारेमा पनि प्रमुख अतिथि शर्माले बताउनु भएको थियो। तपाईहरुलाई कालो सूचीमा हालिन्छ। त्यो कालो सूची भनेको के हो? यदि राष्ट्रले तपाईहरुलाई कालो सूचीमा राख्यो भने पत्र आयो भने त्यो पत्रिकामा नाम निक्लिन्छ, संस्थामा त्यो पत्र आउनेछ अनि त्यो परिवार वित्तीय कारोबार गर्ने ब्याङ्क सरकारी कुनै संस्थामा उसले पैसा ऋण पाउँदैन। उसले मात्र होइन, उसका छोराले पाउँदैन, उसको छोरो मात्र होइन, नातिले पाउँदैन। अनि तपाईका नातिले तपाईलाई के भन्नु? हाम्री आमा साना किसानमा बसेकी ऋण ल्याएर खाएर आज मलाई खोटो मोर कतै पनि नचल्ने धिक्कार भनेर तपाईँ मरेर जानुहुनेछ। त्यो नातिले धिक्कार लिन्छ। नम्बर 1। नम्बर 2, तपाईको छोरो नाति राम्रो पढ्यो, लोकसेवा दियो, नाम निकाल्यो, प्रहरीले कालो सूची भनेर रिपोर्ट दिन्छ, त्यो पास भइन्छ तर जागिर खान पाउने छैन, कुनै संस्थामा ऋण पाउनु हुने छैन र तपाईँ आफै बुढी भएर अहिले राज्यले दिएको 4000 वृद्ध भत्ता, विधवा भत्ता तपाईँको रोक्का हुनेछ र तपाईँका जग्गा नामसारी व्यवस्थित त्यो नगरपालिकाले सिपाल्दिने छैन। यो तपाईँले ऐन पल्टाएर हेर्नुहोस्, म तपाईँहरूलाई देखाइदिन्छु। मैले एउटा शब्द जुत्ता बोलेको छैन। अब तपाईँहरू खोटो मोरो भएर बस्ने, छोरालाई बर्बाद पार्ने, नातिलाई बर्बाद पार्ने यहाँहरूको हातमा। तपाईँको यो 8 करोड रुपियाँ तपाईले माग्दा यो संस्थाले दिनुपर्छ। यदि त्यो पैसा कटाएर राखेन भने तपाईले माग्दा यसले दिन सक्दैन, त्यो चापी लाएर भाग्न पर्छ। बाराबर्दिया नगरपालिकाको 5 देखि 8 नम्बर ओडासम्म कार्यक्षेत्र रहेको यस संस्थाको 237 वटा समूह भित्र 1306 जना शेर सदस्यहरू बीच आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म संस्थाका शेर सदस्यहरूमा लगानीमा रहेको ऋण रकम 14 करोड 83 लाख 95,116 रुपैयाँ 89 पैसा रहेको छ भने निक्षेप तर्फ बचत खाताहरूमा 7 करोड 90 लाख 16,988 पैसा निक्षेप मौद्दात रहेको आर्थिक प्रतिवेदन संस्थाका कार्यालय सहायक प्रेमलाल थारूले शेर सदस्यहरू बीच प्रस्तुत गरेका थिए। रासायनिक तथा अर्ग्यानिक मल खाद खरीद बिक्री, सुत्केरी पोषण, पशु बीमा, सदस्य सुरक्षा, ज्येष्ठ नागरिक सम्मान, व्यावसायिक व्यापार, कृषि खेती, पशुपालन, प्राकृतिक विपदमा परेकालाई सहयोग गर्ने जस्ता कार्यक्रमहरू संस्थाबाट गरिएको सञ्चालक समितिले तयार पारेको प्रगति प्रतिवेदनका साथै आगामी वर्ष 2082-83 का लागि प्रस्तावित कार्यक्रमहरू संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापति रूपमाया भुषालले प्रस्तुत गर्नुभएको थियो। शिक्षित युवा जनशक्तिहरूबाट नेपालमा भित्राउनको लागि विद्यार्थी सरकारसँग समन्वय गरी कृषि परिक्षेत्रीको रूपमा विद्यार्थी पठाउने कार्यक्रमहरू गत वर्ष यस संस्थाबाट 3 जना युवाहरू इजरायलमा कृषि तालिम लिई फर्किसक्नु भएको छ। अहिले चाहिँ यो कार्यक्रम स्थगित भएको छ। संस्थामा आबद्ध रही हालसम्म विभिन्न उद्देश्यहरूमा ऋण लिएर पशुपालन, तरकारी खेती, कृषि, व्यापार व्यवसायिकमा राम्रो सदुपयोग गरी संस्था र स्वयंको स्तर उन्नति, प्रगति र विकास गर्ने असल शेर सदस्यहरू र ज्येष्ठ नागरिक शेर सदस्यहरू गरी 61 जनालाई 10औं वार्षिक साधारण सभामा प्रमुख अतिथि, विशेष अतिथि र सभापतिद्वारा प्रशंसा पत्र प्रदान गरी सम्मान समेत गरिएको थियो।